के तपाईँ आफ्नो भिडियोमा लोकेसन राख्नुभएको छ? भिडियोको माथि लोकेसन राख्नाले के फाइदा हुन्छ त जान्नुभएको छ? नमस्ते, म गोविन्द भेरे, तपाईँलाई नेप्टी जेलको युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सनु होला। मैले विभिन्न टेक्नोलोजी सम्बन्धी भिडियोहरू अपलोड गरिरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। धेरै टेक्नोलोजी सम्बन्धी भिडियोहरू अपलोड गरिरहेको छु। त्यस्तै आजको टपिक रहेको छ, आफ्नो युट्युब भिडियो कहाँबाट चाहिँ चलाइरहेको छ, कहाँको लोकेसन राखिएको छ, लोकेसनहरू राख्नको लागि म सिकाउनु गइरहेको छु। लोकेसन राख्नाले के फाइदा हुन्छ त? यदि हजुरले हजुरको भिडियोको लोकेसन राख्नुभयो भने हजुरको त्यो लोकल एरियामा चाहिँ बढी मात्रामा हजुरको वर्ड टाइप गर्ने बित्तिकै आउनेछ। हजुरको युट्युबको भिडियोको टाइटल के छ त, त्यो टाइटल हजुरको एरियाको मान्छेले टाइप गर्यो भने सबैभन्दा पहिले त्यो मान्छेसँग हजुरकै भिडियो पुग्नेछ। हजुरको टाइटलमा चाहिँ धेरै मान्छेहरूले चाहिँ भिडियो बनाएको हुन्छ, तर हजुरको लोकेसनको मान्छेले सर्च गर्दा यदि हजुरले लोकेसन राख्नुभएको छ भने सबैभन्दा पहिले हजुरको भिडियो जान्छ, त्यसपछि मात्र अन्य ठाउँको भिडियोहरू जान्छ। अब कसरी यो त राख्ने, आउनुहोस् हेरौँ। मैले हजुरलाई कम्प्युटरबाट भिडियो लोकेसन राखेर देखाउनेछु। हजुरले हेर्न सक्नुहुन्छ, यहाँ वालिङ भनेर देखाएको छ। वालिङमा क्लिक गर्ने बित्तिकै यो चाहिँ वालिङ रिलेटेड टपिकहरूमा वालिङमा भइरहेका भिडियोहरू हेर्न पाइन्छ। यस्तै हजुरको लोकेसन भिडियोमा लोकेसन एड गर्न चाहनुहुन्छ भने कसरी एड गर्ने भनेर म आज सिकाउनु गइरहेको छु। त्यसको लागि हजुरले आफ्नो ब्राउजर, युट्युब च्यानल रहेको ब्राउजर ओपन गर्नुहोला र youtube.com गरेर ड्यासबोर्डमा जानुहोला। आफ्नो युट्युबको ड्यासबोर्डमा गइसकेपछि ड्यासबोर्डमा पुरानो क्लासिकमा हुँदैन, स्टुडियो क्लासिकमा हुँदैन, स्टुडियो बेटा भन्नेमा जानुपर्ने हुन्छ। हजुर स्टुडियो बेटा भन्नेमा जानुहोला। स्टुडियो बेटामा गएपछि हजुर भिडियोमा जानुहोस्। भिडियोमा क्लिक गरेपछि हजुरका अपलोड गरेका भिडियोहरू धेरै भिडियो देखाउँछ। तिनै भिडियोमध्ये सुरुको अब कुन भिडियोलाई हजुरले लोकेसन गराउन चाहनुहुन्छ त्यही भिडियोमा जानुहोस्। मैले आज अपलोड गरेको एउटा लोकसेवा भन्ने भिडियो छ, त्यसलाई ओपन गरेँ। यदि हजुर यहाँ केही थपघट गर्न चाहनुहुन्छ भने गराउन सक्नुहुन्छ। यसलाई एडिटमा जानुभयो भने यसरी खुल्छ, त्यसपछि एडभान्समा जानुहोस्। त्यसपछि यहाँ हजुरले रेकर्डिङ डेट लेख्न सक्नुहुन्छ, कहिले हजुरले रेकर्डिङ गरेको रेकर्डिङ डेट लेख्न सक्नुहुन्छ र भिडियो लोकेसन भनेर यहाँ देखाएको छ। यहाँ भिडियो लोकेसनमा हजुरले अब कहाँको राख्न चाहनुहुन्छ त्यहीको चाहिँ राख्न सक्नुहुन्छ। मैले वालिङ भनेर लेख्दिएँ, वालिङ वालिङ टाइप गर्ने बित्तिकै वालिङ मल्टिपल क्याम्पस विभिन्न ठाउँहरूको नाम देखाएको छ, मैले वालिङ मात्रै गरिदिएँ। वालिङमा क्लिक गरेपछि अरू कुराहरू चाहिँ हजुरले चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ, होइन भने जस्तो मैले भिडियो ल्याङ्ग्वेज भनेको छ, भिडियो ल्याङ्ग्वेजमा नेपाली राखिदिन्छु म। भिडियो ल्याङ्ग्वेज नेपाली, त्यसपछि केही चेन्ज गर्नुपर्ने छ भने गर्न सक्नुहुन्छ। लोकेसन वालिङ लेखेर सेभ गरिदिनु भयो भने हजुरको यहाँ सेभ चेन्ज भनेर देखाउँछ र यो सेभ हुन्छ। त्यसपछि हजुरले अर्को ब्राउजरबाट हेर्न सक्नुहुन्छ, भिडियोको लोकेसन देखाउँछ जस्तो युट्युब। मैले यहाँ लेख्न सक्छु हजुरको कुन भिडियो त, लेकसेवा ओपन भ्याकेन्सी भन्ने थियो, यहाँ तेस्रो नम्बरमा आएको छ, यसमा क्लिक गरेँ। यसमा क्लिक गरेपछि हजुरले यहाँ लोकेसन वालिङ भनेर देखाउनेछ। यसरी गर्दाखेरि हजुरलाई के फाइदा हुन्छ भन्दाखेरि, यदि हजुरको वालिङका बासिन्दाहरूले वालिङ भनेर युट्युबमा सर्च गर्नुभयो भने हजुरको भिडियो पनि ऱ्याङ्कमा आउनेछ। जस्तो मैले यसमा क्लिक गरेँ, यसमा क्लिक गर्ने बित्तिकै हजुरले हेर्न सक्नुहुन्छ मेरो यो गरिमा विकास ब्याङ्कको भिडियो पनि ऱ्याङ्कमा आएको छ। यस्तै वालिङका रिलेटेड मात्रै भिडियोहरू यसरी ऱ्याङ्कमा आउनेछन्। यसरी चाहिँ हजुरले वालिङ टाइप गर्दा पनि आफ्नो भिडियो देखेर भ्यूहरू चाहिँ पाउन सक्नुहुनेछ, त्योभन्दा धेरै भिडियोहरूको भ्यू बढ्न सक्छ। धन्यवाद। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ टेक्नोलोजी भिडियो हेर्नुको लागि लाइक सब्सक्राइब कमेन्ट गर्नु नबिर्सनुहोला।